नमस्ते साथीहरु, फेरि पनि स्वागत छ तपाईहरुलाई आज न्यू भिडियोमा। स्वागत छ हाम्रो ट्रेन्ड राकेश युट्युब च्यानलमा। आज म तपाईहरुलाई बताउँछु रेडियो नेपालले विभिन्न थाई कर्मचारी माग गरेको छ। इच्छुक नागरिकले आफ्नो चाहिँ डकुमेन्ट पेश गरेर विभिन्न पदका लागि भ्याकेन्सी सम्बन्धी विभिन्न भ्याकेन्सीमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र म अब तपाईलाई बताउँछु कुन कुन पदमा के खुलेको छ र सम्पूर्ण कुराहरू बताउँछु। हेर्न सक्नुहुन्छ माथि रेडियो प्रसार सेवा विकास समिति रेडियो नेपाल को खुला प्रतियोगितात्मक परीक्षा आवेदन फारम भर्ने सूचना नम्बर 3/78/79 र प्रकाशित मिति 2078 7 26 गतेको रहेको छ र लेखेको छ तपाईको लोक सेवा आयोगको सहित अनुसार देहाय पदहरू खुला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पद पूर्ति गर्नु भएकोले तपसिल वा मुजिमका योग्यता पुगेका कुनै बात कसुर नलागेका योग्य नेपाली नागरिकले आफूले प्राप्त गरेको नागरिकता, शैक्षिक योग्यताको प्रमाणपत्र, तालिमको प्रमाणपत्र तथा काम, त्यसपछि समितिबाट निर्धारित दरखास्त फारम पनि यहाँ तपाईँ यसको वेबसाइटमा गएर डाउनलोड गर्न सक्नुहुन्छ radionepal.gov.np मा। फारम भरि समितिको प्रशासन शाखा वा प्रादेशिक प्रसारण कार्यालयहरूमा चाहिँ प्रसारण केन्द्रहरू मार्फत प्रशासन महाशाखामा आइपुग्ने गरी दरखास्त दर्ता गराउनु हुन सम्बन्धित सबैका लागि जानकारी को लागि यो सूचना प्रकाशित गरिएको छ। रित नपुगी म्याद नाघी वा दरखास्त साथ अनिवार्य रूपमा सङ्कलन गर्नुपर्ने कागजात सङ्कलन नभई पेश हुन आएको दरखास्त उप कुनै पनि कारवाही गर्ने छैन र दरखास्त फारम, विज्ञापन र पाठ्यक्रम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np बाट डाउनलोड गर्न सकिन्छ। शैक्षिक योग्यताको प्रमाणपत्र चाहियो। तालिमको प्रमाणपत्र छ भने त्यो पनि समावेशी भएको हुनुपर्ने छ। त्यसपछि जारी भएका प्रमाणपत्रहरू चाहिँ समावेशी भयो। त्यसपछि प्रमाणपत्र, त्यसपछि यदि समावेशीतर्फ जानुहुन्छ भने खुल्ला मधेसीतर्फ त्यो पनि चाहियो। परिषद दर्ता प्रमाणपत्रको चाहियो। यदि समकक्षता विदेशबाट आउनुभएको समकक्षता र सम्बद्धता काम गरेको अनुभवको प्रमाणपत्र लगायत प्रमाणपत्रहरू दरखास्त दिने अन्तिम म्यादभित्रै जारी भएको हुनुपर्नेछ। त्यसपछि जारी भएको प्रमाणपत्रहरूलाई मान्यता दिने छैन। त्यो फर्म भर्दाखेरि नै दिनुपर्ने हो। र हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर, पद, तह, श्रेणी, संख्या कति मागेछ, रिक्त स्थान, खुल्ला समावेशी, शैक्षिक योग्यता के चाहिन्छ सम्पूर्ण कुरा भनेछ। 1 नम्बर जान सक्नुहुन्छ। 51 विज्ञापन नम्बर 51/78/79 जुन कि इन्जिनियरको लागि मागेको छ। 7 तह हो र इन्जिनियरमा चाहिँ इन्जिनियरिङ गरेको हुनु पर्यो। 3 जनाको माग छ। यसको चाहिँ ठाउँ चाहिँ प्रदेश प्रसारण कार्यालय धनकुटा 1, प्रादेशिक प्रसारण कार्यालय बर्दिवास 1 र प्रादेशिक प्रसारण कार्यालय दिपायलको लागि 1 जना माग गरिएको छ। जम्मा 3 ठाउँको लागि 1 ठाउँ जनाको माग 3 ठाउँको लागि गरिएको छ। जसमा चाहिँ खुल्लाको लागि 1 जना, महिलाको लागि 1 जना र जनजातिको लागि 1 जना गरेर 3 जनाको यसरी माग छ। भन्नुपर्दा खुल्लामा 1 जना मात्रै चाहिन्छ। र मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिक्स इन्जिनियरिङ वा कम्युनिकेसन इन्जिनियरिङ वा इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा इलेक्ट्रोनिकल तथा इलेक्ट्रिकल्स इन्जिनियरिङ वा रेडियो इन्जिनियरिङ वा कम्प्युटर इन्जिनियरिङमा स्नातकोत्तर वा सो सराह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुन पर्यो। अर्को हेरौँ 52/78/79 को प्रशासनिक अधिकृतको रहेको छ र यो तह चाहिँ छैठौं प्रशासनको अन्तर्गत आउँछ र यो चाहिँ 2 जनाको माग छ। प्रशासन महाशाखाको लागि जसमा खुल्लाको 1, महिलाको 1। यसको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा चाहिँ स्नातक कमसेकम ब्याचलर हुन पर्यो, पास गरेको। यसको प्रशासनिक अधिकृतको लागि हो। कुनै पनि तहको लागि छैन कि यही तह नै चाहियो, कुनै पनि विषय भयो। अर्को छ 53 को 78/79 को लेखा अधिकृत माग छ र त्यसमा चाहिँ तह चाहिँ छ प्रशासन र आर्थिक प्रशासनमा काम गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको माग संख्या कहीं कति छ
दुईजना छ र प्रादेशिक प्रसारण कार्यालय पोखराको लागि एकजना र प्रादेशिक प्रसारण कार्यालय सुर्खेतको लागि एकजना, जुन कि महिला गरेर एक र पुरुष खुल्लाको लागि एकजना र मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य व्यापार प्रशासनमा स्नातक वा सोसरा पास गरेको हुन पर्यो। अर्को छ 54 नम्बर 78 को व्यापार अधिकृत रहेको छ, जुन कि लेखा अधिकृत 53 नम्बर हेर्नुहोस् विज्ञापन नम्बरको। त्यसपछि 6जनाको ताहा छ रहेछ, सायद म भनिसकेँ, 54 नम्बर जाम व्यापार अधिकृत 6जना ताहा छ र प्रशासन व्यापार 1जनाको माग छ। व्यापार महाशाखाको लागि खुल्लामा 1जनाको माग छ र तपाईँले यो वाणिज्य विषय लिएर प्रशासनको स्नातक ताहा वा सोसरा पास हुन पर्यो। अर्को जान 55 78 79 विज्ञापन नम्बर कार्यक्रम अधिकृत चाहियो, जुन कि तह 6 रहेको छ र सञ्चार तथा कार्यक्रम मात्रा पर्छ र 1जनाको माग छ। कार्यक्रम महाशाखाको लागि जुन कि खुल्ला 1जना, जुन कि माइक अनुकूल हैन स्वर भई मान्यता प्राप्त शिक्षण संस्थाबाट आम सञ्चार तथा पत्रकारिता विषयमा स्नातक वा सोसरा उत्तीर्ण गरेको हुन पर्यो। अर्को हामी जाम 56 नम्बर 78 79 गायन वादन संयोजकको लागि चाहियो, जुन कि सञ्चार तथा कार्यक्रमका अन्तर्गत पर्छ। 6औं पद हो। कार्यक्रम सङ्गीत तर्फ आयो र 1जनाको माग छ। कार्यक्रम महाशाखाको लागि खुल्लामा 1जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट सङ्गीत सम्बन्धी कुनै विधामा स्नातक वा उत्तीर्ण गरेको हुन पर्यो। अर्को छ 57 नम्बर 78 79 को सही विज्ञापन नम्बरको सम्पादक चाहियो, जुन कि नेपालीको लागि सञ्चार तथा कार्यक्रम समाचारहरू बनाउन पर्ने 1जनाको लागि। सञ्चार महाशाखाको लागि खुल्लामा 1जना चाहिँ माइक अनुकूल स्वर भई हैन मान्यता प्राप्त शिक्षण संस्थाबाट आम सञ्चार तथा पत्रकारिता विषयमा स्नातक पास गरेको हुन पर्यो। अर्को चाहियो संवाददाता, कार्यक्रम समाचार रिपोर्टिङको लागि 1जना र समाचार महाशाखाको लागि खुल्लामा 1जना। यसको लागि तपाईँको माइक अनुकूल स्वर भई मान्यता प्राप्त शिक्षण संस्थाबाट आम सञ्चार तथा पत्रकारिता विषयमा स्नातकता पास हुन पर्यो। अर्को 59 मा हेर्नुहोस् प्रधान सहायक 5औं तहको प्रशासन भित्र पर्छ यो 1जनाको माग छ, जुन कहीँ प्रादेशिक प्रसारण कार्यालय दिपायलको लागि छ र खुल्लामा 1जना। यसको कहीँ प्रमाणपत्र तह 12 पास हुन पर्यो जुनसुकै विषयमा। अर्को छ 60 नम्बरको लेखापाल हैन, लेखापालमा प्रशासन अधिकृत प्रशासनको लागि छ, जुन कि 1जनाको माग छ र प्रसारण सेवा खुमलटारमा माग छ र खुमलटारमा खुल्लाको लागि 1जना र मान्यता प्राप्त संस्थाबाट वाणिज्य विषयमा 10 जोडे 2 भनेछ। यो माथिको एसएलसी हो प्रमाणपत्र भनेको, जुन प्रधान सहायकको लागि र यो चाहिँ 12 हो। 61 नम्बर वरिष्ठ व्यापार सहायकको माग छ र प्रशासन व्यापारभित्र पर्छ र 1जनाको माग रहेको छ र व्यापार महाशाखाभित्र आउँछ यो को लागि। त्यसपछि खुल्लाको 1जना रहेको छ र यसमा पनि 12 कक्षा माग गरिएको छ। वाणिज्य व्यापार लिएर एकाउन्ट लिएर पास हुन पर्यो। वरिष्ठ प्राविधिक सहायकको माग रहेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि सहायकमा 5औं तहको इन्जिनियरिङ प्राविधिकको लागि 7जनाको माग छ, जुन कि प्रदेश प्रसारण कार्यालय धनकुटाको लागि 2, प्रसारण केन्द्र धरानको लागि 1, प्रादेशिक प्रसारण कार्यालय पोखराको लागि 1, प्रादेशिक प्रसारण कार्यालय सुर्खेतको लागि 1 र प्रादेशिक प्रसारण कार्यालय दिपायलको लागि 2जना र माग सङ्ख्या चाहिँ खुल्ला 4 रहेछन्। महिला 1, जनजाति 1, मधेसीको लागि 1जना। यसको सही मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिक वा कम्प्युटर इन्जिनियरिङ 3 वर्षे डिप्लोमा हुन पर्यो। अर्को 63 मा वरिष्ठ कार्यक्रम सहायकको लागि छ, सञ्चार तथा कार्यक्रम भित्र पर्छ यो 2जनाको माग छ र कार्यक्रम महाशाखाको लागि 1 र प्रादेशिक प्रसारण कार्यालय दिपायलको लागि 1जना र खुल्लामा 1 महिलामा 1 गरेर यसको पनि चाहिँ आम सञ्चार तथा पत्रकारिता विषयमा प्रमाणपत्र पास हुन पर्यो। लास्टमा 64 वाद्यवादकको लागि छ, यो चाहिँ तह 5 रहेछ। कार्यक्रम चाहिँ कार्यक्रम सङ्गीत 1जनाको माग, कार्यक्रम महाशाखाको लागि जुन कि खुल्लामा 1जना। यसको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट वाद्यवादन सम्बन्धी कुनै विधामा प्रमाणपत्र वा सोसरा उत्तीर्ण गरेको हुन पर्यो। र अर्को मैले भन्छु यहाँ हेर्न सक्नुहुन्छ
अर्को के छ भने माथि एकदम 65 मा समाचार वाचन नेपालीमा जुन हुन पर्यो ता 5 रहेको र सञ्चार तथा कार्यक्रम भित्र पर्छ समाचार वाचन गर्ने पर्ने हुन्छ र एकजनाको माग छ र समाचार महाशाखाको लागि चाहिँ हो यो कहीं खुल्लामा एकजना र तपाईको माइक्रोफोनको भोइस हुन पर्यो र कमसेकम आम सञ्चार तथा पत्रकारिता विषयमा प्रमाणपत्र वा सोसरा उत्तीर्ण गरेको हुन पर्यो। अर्को छ कार्यालय सहायकको लागि प्रशासन भित्रको एकजनाको माग छ र यो चाहिँ प्रशासन महाशाखाको लागि र खुल्लामा एकजना। यसको चाहिँ शिक्षण संस्थाबाट एसएलसी एससी पास हुन पर्यो। अर्को 67 नम्बर सहायक लेखापालको लागि छ जुन कि प्रशासन भित्र पर्छ एकजनाको प्रादेशिक प्रशासन कार्यालय बर्दिवासको लागि र खुल्लामा एकजना। कमसेकम वाणिज्य शास्त्र विषय लिएर तपाईले 12 पढे हुन पर्यो। अर्को 68 प्राविधिक सहायकको लागि इन्जिनियरिङ प्राविधिकको लागि 10 जनाको माग छ जुन कि तपाईको धनकुटाको लागि 1, धरानको लागि 2, बर्दिवासको 3, पोखराको लागि 3, दिपायलको लागि 1 जना र चाहिँ यसमा खुल्लामा 5 जनाको माग छ र महिलाको लागि 2 जना, जनजाति 1, मधेसी 1, दलित 1 र यसमा तपाईले टीएसएलसी पास हुन पर्यो कमसेकम यही विषय संस्था मान्यताप्राप्त शिक्षण संस्थाबाट र सम्बन्धित क्षेत्रमा कम्तीमा 2 वर्षको अनुभव हुन पर्यो या 1 वर्षको तालिम प्राप्त गरेको हुन पर्यो। अनि लास्ट र अन्तिम नम्बर 69 मा कार्यक्रम सहायक छ सञ्चार तथा कार्यक्रम भित्र एकजनाको माग छ र यो चाहिँ दिपायलको लागि खुल्लामा एकजनाको र त्यही हो आम सञ्चार तथा पत्रकारिता विषयमा 10 जोडे 2 भन्नाले 12 पास हुन पर्यो। र बाँकी कुरा यहाँ नसुन्छ लिखित परिपदहरूका लागि दरखास्त फारम भन्ने छ। दरखास्त फारम चाहिँ रेडियो नेपालको www.a4 साइजमा तपाईले डाउनलोड गरेर प्रिन्ट आउट गर्नुपर्ने हुन्छ र दरखास्त फारम भरेपछि तपाईले दिउँसोको 11 बजेदेखि 4 बजेसम्म बुझाउन सक्नुहुन्छ विभिन्न कार्यालयहरूमा। दरखास्तका लागि चाहिँ तपाईले तह 7 को लागि 1000 र तह 6 को लागि 900, तह 5 को लागि 500 र तह 4 को लागि 400 रुपैयाँ बुझाउनु पर्ने हुन्छ। र रेडियो प्रसार सेवा विकास समिति रेडियो नेपाल जुन छ को एभरेस्ट बैंकको लिमिटेड बानेश्वर शाखा हिसाब नम्बर हैन शाखा ब्रान्चमा बानेश्वर लेख्नु होला र चाहिँ एभरेस्ट बैंकको खाता नम्बर लेख्नु होला सरी नेपाल बैंकको खाता नम्बर लेखेर रहेछ 0012111022 त्यसपछि 5 वटा 0 मा गएर तपाईले सक्कल भाउचर भरेर गर्नुपर्ने छ र अन्य प्रादेशिक प्रसारण कार्यालयको लागि केन्द्रहरूको हकमा दरखास्त दिने सम्बन्धित प्रसारण कार्यालय वा प्रसारण केन्द्रमा तोकी बैंकमा बुझाइ सक्कल रसिद भाउचर दरखास्त संकलन गर्नुपर्ने छ हैन। त्यसपछि एक उम्मेदवारले एउटै पदको एक भन्दा बढी समूहमा सहभागी हुने भएमा प्रत्येक समूहको लागि 200 थप दस्तुर लाग्छ। यदि समावेशी तर्फ जानुहुन्छ भने थप 200 बुझाउनु पर्ने छ। उमेरको हदको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्म देहाय बमोजिमको उमेर हुन पर्यो। सहायक स्तरका पदमा जानुहुन्छ भने 18 वर्ष पूरा भएको र 35 वर्ष ननागेको। अधिकृत तर छैठौं र सातौं तर्फ जानुहुन्छ भने 21 वर्ष पूरा गरी 35 वर्ष ननागेको र महिलाको हकमा यसको लागि 40 वर्ष ननागेको र महिला अपाङ्गको भयो र एक व्यक्तिहरू बीच प्रतिस्पर्धा गर्न पाउने उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको। र त्यसपछि रेडियो प्रसार सेवा विकास समिति कर्मचारी सेवा शर्त नियमावली 2077 बमोजिम उम्मेदवार आयोग नहुनु पर्ने छ। परीक्षाको किसिम लिखित प्रयोगात्मक हुन्छ र अन्तर्वार्ता हुन्छ। तपाईले लिखित कागजातहरूको लागि तपाईले अनुहार रूप नेपाली नागरिकताको प्रमाणपत्र शैक्षिक प्रमाणपत्र हैन जति चाहिँ मागेको छ न्यूनतम विदेशी शिक्षणबाट हो भने समकक्षता हुन पर्यो। त्यसपछि हालसालै खिटेको पासपोर्ट साइज 3 प्रति फोटो हुन पर्यो। तलबको कुरा गर्दाखेरि समितिको नियम अनुसार हुन्छ र काम गर्नुपर्ने स्थान विज्ञापनले तोकिएको अनुसार हुन पर्यो। पदले चाहिँ गर्नुपर्ने काम चाहिँ सम्बन्धित सेवा समूह र उपसमूह गर्नुपर्ने कार्यहरू। परीक्षण काल तपाईँको 1 वर्ष र महिलाको लागि 6 महिना हुन्छ र बाँकी कुरा यही हो। सार्वजनिक भिजाको दिन तपाईँको फर्म भरिने छैन हैन। बाँकी कुरा गएर वेबसाइटमा पढ्न सक्नुहुन्छ www. पिछडिएको क्षेत्रहरूको सबै छ। तपाईले समावेशी तर्फ जानुहुन्छ भने सोही अनुसार तपाईको समावेशी प्रमाणपत्र हुन पर्यो। बाँकी कुरा यही लेखेको छ।
र बाँकी कुरा अब मैले भनिसकेको छु। सदस्य सचिव पदपूर्ति समिति रेडियो नेपालबाट यो प्रसारण भएर आएको छ। अब बाँकी कुरा मैले भनिसकेको छु। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तो सुझाव सल्लाह दिनुहोस्। च्यानलमा सब्सक्राइब गरिदिनु होला।